सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगत जननी माता की जय। सात देव नवखंड में सद्गुरु ध्यान तापर हंस न चढ़े। सद्गुरु का त्यागो, सद्गुरु का त्यागो। बोले आनंद कंद भगवान की जय। गुरु चरण कमल निहारी, दाता चरण कमल निहारी। मेरे मन की दुविधा तारी, मेरे मन की दुविधा
जय। आदि शक्ति जगत जननी माता जी को जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवा महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री हरिवे नमः। आनंद कंद भगवान को जय। आदि शक्ति जगत जननी श्री माता जी को जय। परमपिता परमात्मा ज्ञानदाता श्री सद्गुरुदेव महाराज, पूजनीय संत महात्मा ज्यूहरू र फेसबुक ग्रुपद्वारा हामीलाई लाइभ हेरिरहनुभएका सम्पूर्ण भागवत भक्त प्रेमी ज्यूहरूमा हाम्रो सादर जय श्री सच्चिदानन्द। सधैँको साताको बुधबार झै यस साताको बुधबार पनि ठीक 2 बजे हामी हजुरहरू सामु भर्चुअल सत्संग लिएर उपस्थित भइसकेका छौं। हामीले आजको कार्यक्रमलाई गुरुवन्दनाबाट सुरु गरिसकेका छौं। यसपछि हजुरहरूलाई हामी गण्डकी क्षेत्र आश्रम तर्फ जोड्न गइरहेका छौं। गण्डकी क्षेत्र आश्रमका भजन कलाकारद्वारा प्रस्तुत हुन गइरहेको यस सुमधुर भजनको आनन्द लिऊ। सद्गुरुदेव महाराजको जय। साक्य मुनि बुद्ध भगवानको जय। सच्चिदानंद भगवान को जय। श्री सद्गुरु महाराज को जय। आदि शक्ति जगत माता जी को जय। भगवान श्री पद्मनाथ को जय। साक्य मुनि बुद्ध भगवान को जय। श्री विंध्यवासिनी माता जी को जय। संपूर्ण देवी देवताहरूको जय। पूजनीय संत महात्मा को जय। भक्त और भगवान को जय। अंतर्यामी भोले बाबा कल्याणकारी भोले बाबा अंतर्यामी भोले बाबा कल्याणकारी भोले बाबा अंतर्यामी भोले बाबा कल्याणकारी भोले बाबा। हर हर शिव शिव हर हर गंगे हर हर शिव शिव हर हर गंगे हर हर कैलाश बाबा त्रिनेत्रधारी भोले बाबा हर हर कैलाश बाबा त्रिनेत्रधारी भोले बाबा। ओ शिव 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 बागको छाला आत्मा तिर्सी सकेको देहमा तिम्रो बागको छाला आत्मा तिर्सी सकेको शिरमा तिम्रो गंगा बहेको शिरमा तिम्रो गंगा बहेको कलमा नागको
सबलाई तिमीले रिसायो द्वारमा तिम्रो जो आए सबलाई तिमीले रिसायो गाएन कोही लिखाले हात गाएन कोही लिखाले हात सबको झोली भरायो प्रसन्न सबैलाई गरायो सबको झोली भरायो प्रसन्न सबैलाई गरायो अन्तरयामी भोले बाबा कल्याणकारी भोले बाबा अन्तरयामी भोले बाबा कल्याणकारी भोले बाबा हर हर शिव शिव हर हर गंगे हर हर शिव शिव हर हर गंगे हर हर कैलाश बाबा त्रिनेत्रधारी भोले बाबा हर हर कैलाश बाबा त्रिनेत्रधारी भोले बाबा शिव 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 सच्चिदानंद भगवान को जय श्री सद्गुरु महाराज को जय संपूर्ण देवी देवताओं को जय भक्त भगवान को सद्गुरुदेव महाराज को जय उमापति महादेव को जय सुमधुर भजन प्रस्तुत गरिदिनु भएकोमा गण्डकी क्षेत्र आश्रमका भजन कलाकारलाई धेरै धेरै धन्यवाद। अब ढिलो नगरी हामी कार्यक्रमलाई सत्संगतर्फ जोड्न गइरहेका छौं। आदरणीय प्रेमी करवीर बोहराद्वारा प्रस्तुत हुन गइरहेको यो सत्संग श्रवण गरौं। आनन्द कंद भगवानको जय श्री सद्गुरुदेव महाराजको जय। महाराज को जय आनंद कंद भगवान को जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः तस्मै श्री हरिवे नमः। श्री सद्गुरुदेव भगवान को जय। परम पिता परमात्मा ईष्टदेव श्री सद्गुरुदेव महाराज जी संत आसन में विराजमान पूजनीय संत महात्मा जीहरू र यो भर्चुअल सत्संग सुनिरहनु भएको आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण मेरो जय श्री सच्चिदानन्द। हजुर हामी यो अहिलेको परिस्थितिले गर्दाखेरि आश्रमहरूमा रहेर साप्ताहिक सत्सङ्गहरूमा उपस्थित हुन पाएका छैनौँ। त्यो कारणले गर्दाखेरि अहिलेको प्रविधिलाई पनि मिडियालाई पनि धन्यवाद दिनुपर्छ। हजुर हामीले आफ्नो घरमा बसी बसी भर्चुअल सत्सङ्गहरू सुन्ने अवसर पाइरहेका छौँ। साथै यो कोरोनाको कहरबाट जे जति संसारभरिमा जे जतिले आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूलाई श्रद्धाञ्जली। साथै
सङ्क्रमित सम्पूर्णलाई चाँडोभन्दा चाँडो शुभ लाभको कामना गर्दछु। हजुर, हामीले जीवनभरि सत्सङ्ग त सुन्दै आएका छौँ र सुनिरहने पनि छौँ। साँच्चै भन्नुपर्दा जबसम्म सत्सङ्ग हजुर हामीलाई लाग्दैन तबसम्म त्यो सत्सङ्ग सुनिरहेको खासै अर्थ हुँदैन। किनभने नारदजीले सत्सङ्ग सुनाउँदाखेरि त्यो एउटा ब्राह्मणीलाई धेरै वर्षसम्म, धेरै घण्टासम्म सत्सङ्ग सुनाउनु भएको थिएन। भगवान बुद्धले त्यो अङ्गुलीमाललाई सत्सङ्ग सुनाउँदाखेरि धेरै वर्ष, धेरै घण्टा, धेरै दिन, धेरै महिनासम्म सत्सङ्ग सुनाउनु भएको थिएन। साँच्चीकै भन्नुपर्दाखेरि जसरी एउटा नलाको पानी गङ्गाजीमा मिल्ने समय कति समयमा गङ्गाजल बन्छ भने जस्तै हजुर हामीलाई सत्सङ्गले कति समयमा छुन्छ र कति समयमा हामीलाई लाग्छ भन्ने खासै कुनै निर्धारित समय छैन। किनभने एउटा फोहोर नालाको पानी जतिखेर गङ्गाजीमा मिल्छ त्यतिखेरैदेखि गङ्गाजल बन्छ। त्यस्तै भगवान बुद्धको सत्सङ्ग जतिखेर अङ्गुलीमालको कानमा परेको थियो त्यतिखेरै नै अङ्गुलीमाल परिवर्तन भएको थियो। यसै सिलसिलामा महाराजजीले पनि हजुर हामीलाई सम्झाइरहनुहुन्छ वशिष्ठ ऋषि र विश्वामित्र ऋषिको कुराहरू। त्यही क्रममा अब वशिष्ठ ऋषि पनि विद्वान मान्छे, अब विश्वामित्रले पनि आफ्नो तपस्याले जप तपले गर्दाखेरि आफूलाई त्यागी ऋषि बनाएको र उसलाई पनि म केहीमा कमी छु भन्ने एक प्रकारको अहमता थियो विश्वामित्रमा पनि। र वशिष्ठजीले उहाँलाई केही उपाधि दिनु पर्थ्यो, केही दिनु पर्दैन थियो भन्ने हिसाबमा उहाँहरूको सधैँ एक आपसमा अलिकति अहमता, घम्साघम्सी भनौँ न तब गएर एकचोटि विश्वामित्रलाई पनि आफ्नो आश्रममा बोलाउनु भयो र त्यही अनुसार सबै चिज भयो, आगत स्वागत सबै चिज भयो, खानपिन सबै भइसकेपछि अब जाने क्रममा भेट दिनु पर्यो। तर विश्वामित्रजीसित त्यस्तो 10,000 वर्षसम्मको जपको तपस्याको केही पनि थिएन। उहाँसित केवल 2 घडीको सत्सङ्ग मात्रै रहेछ। अब लजाइकन विश्वामित्रजीले आफ्नो 2 घडीको सत्सङ्ग उसको वशिष्ठजीले आफ्नो 2 घडीको सत्सङ्ग विश्वामित्रजीलाई अर्पण गर्नुभयो। र अब के लाग्छ भने विश्वामित्रलाई मैले त्यत्रो 10,000 वर्षसम्म गरेको तपस्या, गरेको त्यत्रो त्यागहरू सबै अर्पण गरे, तर वशिष्ठले मलाई 2 घडीको सत्सङ्ग अर्पण गर्यो। अब यसले मलाई मैले दिएको यो पुरा हुन्छ र भन्ने जस्तो एक प्रकारको त्यहाँ घमण्ड ऊ जस्तो आयो, घमण्ड जस्तो भयो भनौँ न। एक प्रकारको मैले यसले के पुग्छ मलाई, हेर यस्तो के थियो र के दिन्थ्यो मलाई भन्ने जस्तो भयो। र अब त्यस्तो भइसकेपछि ती आपसमा अलिकति मतभेद भयो अनि थोरै त्यहाँ मनमुटाव हुने भयो भन्ने कुरा अब सर्लङ्ग हुन्छ। र त्यतिखेरै त्यहाँ सर्लक्क नारदजी आइपुग्नुहुन्छ। अब विश्वामित्रजी अलिकति ऋषिहरूमा खटी स्वभावको र उहाँ अलिकति क्षेत्रीयबाट ऋषि बन्नुभएको र त्यो जति पनि रिस निकाल्न सक्ने भएर अब यो अवस्थामा यिनीहरूको निर्णय यहाँ गर्न सक्ने त सकिँदैन। यिनीहरूलाई चाहिँ यसको लागि चाहिँ अलि टाढै पठाउनु पर्छ विभिन्न ठाउँहरूमा भन्ने सोचेर
नारदजीले के सल्लाह दिनुभयो भने अब तपाईँहरूले यहाँ आपसमा मनमुटाव गरेर केही पनि हुँदैन। अब तपाईँहरू यो सत्सङ्गको बारेमा भगवान शिवलाई चाहिँ थाहा हुन्छ, सत्सङ्ग ठुलो हो कि अथवा 10,000 वर्ष तपस्या गरेको चिज ठुलो हो। अब आखिर मतभेद भनेको हजुरहरूमा मनमुटाव भनेको यही दुई चिजको लागि हो। र यो शिवलोक जानु, शिवजीलाई भेटेपछि शिवजीले चाहिँ बताइदिनुहुन्छ यो 10,000 वर्षको तपस्या ठुलो कि 2 घडीको सत्सङ्ग ठुलो भन्ने कुरो भनेर शिवलोकतिर पठाइदिनु भयो। र शिवलोकमा गएपछि शिवजीलाई पनि खासै फुर्सद रहन्छ, कता कता जानुपर्ने भएर हो तपाईँहरू यति बेला आउनुभयो, मलाई त्यति फुर्सद छैन, म कता कता जाउँला छु, तपाईँहरू ब्रह्मलोक जानुहोस्। ब्रह्मलोकमा गएपछि अनि तपाईँहरूको खानु हुन्छ भनेपछि ब्रह्मलोक जानुभएछ। ब्रह्मजीले पनि थाहा पाइहाल्नुभयो यिनीहरू अब यसरी आएका छन्, सट्ट सिधै भनेर यो कुरो यिनीहरूलाई चित्त बुझाउन सकिँदैन, मैले यहाँबाट पन्साउनुपर्छ भनेर अनि विष्णुलोक पठाइदिएछन्। अब विष्णुलोक गइसकेपछि विष्णुजीले पनि सम्झनु सोच्नु भएछ, ओहो यो त जटिल कुरो हुन्छ, मैले सत्य भन्दाखेरि सत्सङ्ग ठुलो अथवा 10,000 वर्षको तपस्या ठुलो भनिदियो भनेर त हुँदैन, त्यसको त अब प्रुफहरू केही दिनु पर्यो भन्ने सोचेर त्यहाँबाट विष्णुजीले पनि अब यो हामीबाट तपाईँहरूको समस्या समाधान हुँदैन, तल नागलोकमा गएर शेष नागलाई सोध्नुपर्छ। यसमा यो 10,000 वर्ष तपस्या गरेको ठुलो कि अथवा 2 घडीको सत्सङ्ग ठुलो भन्ने कुरोको निरूपयोग चाहिँ त्यहाँ यो पृथ्वीलाई धारण गरेर बस्नु भएको छ शेषनाग। त्यो शेषनागलाई नागलोकमा गएर शेषनागलाई सोध्नुभयो भने उहाँले चाहिँ तपाईँहरूको निर्णय गरिदिनुहुन्छ भनेर भन्नुभएछ। र अनि त्यहाँबाट नागलोक जानुभयो। नागलोक गइसकेपछि अब शेषनागले आफ्नो टाउकोमा यो पृथ्वी धारण गरेर बस्नु भएको रहेछ। अनि त्यहाँ गइसकेपछि हामी 2 जना हामीमा यस्तो यस्तो भेद भयो, अहिले ऊ हो, मैले जीवनभरि गरेको 10,000 वर्ष गरेको मेरो जीवनमा जे जति गरेको थियो सबै तपस्याहरू सबै यसलाई भेट चढाए विश्वामित्र वशिष्ठजीलाई। वशिष्ठले मलाई जम्मा 2 घडीको सत्सङ्ग मात्रै भेट चढायो। अनि यो बराबर हुन्छ त? अनि यो कसरी मिल्यो? मिल्दै मिलेन, त्यही भएर कुन चाहिँ ठुलो हो भनेर यसको चाहिँ हामी छुनोफानो गर्न हजुरको यहाँ पुगेको, सबै लोक पुग्यौँ, सबै लोक कुनै लोकमा पनि हाम्रो यो छुनोफानो हुन सकेन भनेर अब शेषनागको यहाँ पुगिसकेपछि अनि शेषनागले चाहिँ आफूले जुन धारण गरिरहेको पृथ्वी थियो त्यो पृथ्वीलाई के भनेछ भने अब यतिकै म टाउकोमा पृथ्वी बोकेर त कसरी तपाईँहरूको निया निसाब गर्नु? त्यसो भए विश्वामित्रजी तपाईँ त्यति त्यागी तपस्या 10,000 वर्षसम्म तपस्या गरेर बसेको मान्छे एकैछिनको लागि तपाईँ यो मेरो टाउकोमा भएको जुन यो भार छ पृथ्वी छ एकैछिन तपाईँको टाउकोमा राखिदिनुहोस्। अनि त्यसपछि म तपाईँलाई चाहिँ यो सत्सङ्ग 2 घडीको सत्सङ्गको महत्त्व ठुलो अथवा 2 घडीको सत्सङ्ग ठुलो कि 10,000 वर्ष गरेको तपस्या ठुलो भन्ने कुराको अनि निर्णय गर्छु भन्नुभएछ। र अनि त्यसपछि विश्वामित्रजीले आफ्नो सबै जीवनभरि गरेको तपस्या जप तपको सबै शक्ति लगाएर शेषनागको टाउकाको पृथ्वी आफ्नो टाउकोमा ल्याउनको लागि कोसिस गर्नुभएछ। र त्यहाँ त्यो पृथ्वी विश्वामित्रजीको टाउकोमा आउनु त परे जाओस्, त्यहाँ कुनै केही पनि भएन। अनि त्यसपछि हो त्यसो भए त अब मेरो टाउकोबाट पृथ्वी तपाईँको टाउकोमा बस्दै बसेन, अनि त्यो भएर अब मैले कसरी भन्नु? ठिक छ वशिष्ठजी, तपाईँ त अब अरू केही छैन तपाईँसित भनेको त 2 घडीको सत्सङ्ग मात्रै हो, तपाईँसित त्यस्तो केही छ भने यो पृथ्वी सक्नुहुन्छ भने तपाईँको टाउकोमा एकछिनलाई धारण गरिदिनुहोस्। अनि त्यसपछि म कुन चाहिँ ठुलो रहेछ भन्ने कुरो हजुरहरूलाई बताउँछु भन्दाखेरि अनि 2 घडीको सत्सङ्ग भएको वशिष्ठजीले अनि उनी परमपिता परमात्मालाई पुकारेर मसित भएको यो जुम्मा 2 घडीको सत्सङ्ग हो, यदि सत्सङ्गको केही प्रभाव छ भने यो पृथ्वी मेरो टाउकोमा आसन ग्रहण गर्नुहोस् भनेपछि सर्लक्कै त्यो शेषनागको टाउकोमा बसेको जुन पृथ्वी थियो त्यो वशिष्ठजीको टाउकोमा सर्यो।
त्यति बेलै अनि अब शेषनागले त्यो दुईटा ऋषिलाई अब कुन चाहिँ ठुलो रहेछ भन्न मैले भनिरहनु परेन। 2 घडीको सत्संग भएको वशिष्ठको टाउकामा सरासर पृथ्वी आसन दिन गयो। तर तपाईँले 10,000 वर्ष तपस्या जप तप गरिरहनु भएको ऋषिको टाउकामा यो पृथ्वी गएन भनेपछि 2 घडीको सत्संग 10,000 वर्षको तपस्या भन्दा ठुलो रहेछ भन्ने कुरो हजुर हामीले सबैले दृष्टान्तहरू सुनिरहेका छौँ। हाम्रो शास्त्रहरूमा पढ्न पाउँछौँ। सन्त महात्माजीहरू हजुर हामीलाई सुनाउने गर्नुहुन्छ। तर हजुर हामीले सुनेर मात्रै पुग्दैन। र हजुर हामीलाई त्यो सत्सङ्गले छोयो, त्यो सत्सङ्गले हामीलाई त्यो सत्सङ्ग लाग्यो भने हजुर हामी पक्कै पनि परिवर्तन हुन्छौँ, पक्कै पनि हामी बदलिन्छौँ। र साथै हामी बदलिने बित्तिकै सबै अगाडि पछाडि सबै बदल्न सक्छौँ भन्दै म मेरा अगाडि बढिरहेका 2 शब्दहरू गुरु महाराजजीको चरणमा राख्दै हजुरहरू सबैबाट बिदा हुन्छु। बोले श्री सद्गुरुदेव भगवानको जय, आनन्द कन्द भगवानको जय। आनंद कंद भगवान को जय। परम पूज्य श्री सद्गुरुदेव महाराज को जय। धन्यवाद प्रेमीज्यू, आफ्नो सत्संग विचार प्रस्तुत गरिदिनु भएकोमा। कार्यक्रममा फेरि भजनकै पालो रहेको छ। सुन्दर भजन प्रस्तुत गरिदिन पुनः गण्डकी क्षेत्र आश्रमलाई हार्दिक अनुरोध गर्दछौं। सद्गुरुदेव महाराजको जय। साक्य मुनि बुद्ध भगवानको जय। आनंद
भगवान को जय। परम संत श्री हंसजी महाराज को जय। कार्यक्रम हेरेर आनन्द लिइरहनु भएका प्रेमी भक्तहरूमा सुमधुर भजन प्रस्तुत गरेर थप आनन्द प्रदान गरिदिनु भएकोमा गण्डकी क्षेत्र आश्रमका भजन कलाकारहरूलाई हृदयदेखि नै धन्यवाद। अब कार्यक्रममा बालसभाका भाइ बहिनीहरूको प्रस्तुतिको पालो रहेको छ। शाखा आश्रम टिकापुर बालसभाका भाइ बहिनीहरूको यो सुन्दर नृत्यको आनन्द लिऊ। श्री सद्गुरुदेव महाराजको जय। उमापति महादेवको जय।
जय। देशभक्तिले उत्प्रोत यो सुन्दर नृत्य प्रस्तुत गरिदिनु भएकोमा बाल सभाका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा हामी पुनः भजन जोड्न गइरहेका छौं। पूजनीय महात्मा भानुमती बाइज्यूद्वारा प्रस्तुत हुने गइरहेको यस सुन्दर भजनको आनन्द लिऊं। सद्गुरुदेव महाराजको जय। भगवान श्री पशुपतिनाथको जय। प्रेरक समन्वय आनंद कंद भगवान की जय। आदिशक्ति जगत जननी श्री माता जी की जय। जिंदगी को लामो यात्रा निशानी को टुङ्गो छैन। जिंदगी को लामो यात्रा निशानी को टुङ्गो छैन। संसारलाई त्यागी कालको पछि लागि जानुपर्छ हो कि होइन।
आनंद कंद भगवान की जय, सतगुरुदेव महाराज की जय। आनंद कंद भगवान को जय, श्री सद्गुरुदेव महाराज को जय। धन्यवाद पूजनीय महात्मा भानुमती बाईज्यू सुन्दर भजन प्रस्तुत गरिदिनु भएकोमा। अहिले श्रावण महिना चलिरहेको छ। हिन्दू धर्मशास्त्र अनुसार हामी यस महिनालाई धार्मिक महिना पनि भन्ने गर्दछौं। यस महिनामा विशेषतः भगवान शिवको पूजा आराधना गर्ने गरिन्छ। हो, यही श्रावण महिनाको विशेषता र महत्व दर्शाउँदै अबको पालोमा लुम्बिनी क्षेत्र प्रभारी महात्मा चाँदना बाईज्यूको अमृतमय बाणीलाई जोड्न गइरहेका छौं। आउनुहोस् उहाँको अमृतमय सत्संग विचारलाई श्रवण गरौं र आफ्नो जीवनलाई धन्य र महान गरौं। श्री सद्गुरुदेव महाराजको जय, सनातन मानव धर्मको जय, उमापति महादेवको जय। सद्गुरुदेव महाराज को जय, जगत जननी श्री माता जी को जय, उमापति महादेव को जय, सत्य सनातन धर्म को जय। जयंती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वास्वदा नमस्ते। चरणारविंदं गोविंदं नमामि, गुरुदेव शरणं गुरुदेव न जानामि जापं न जानामि ध्यानं पशुपतिरूपं गुरुदेव नाम वसामि वैकुंठे योगिनः हृदये च मद्भक्ता तत्र गायन्ति तत्र दृष्टमनाः। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज को। परम पिता परमात्मा श्री गुरु महाराज जी को चरण को छत्र छायामा बसेर संपूर्ण भक्त आमा बुवा दाजु भाइ दिदी बहिनी श्रद्धालु जिज्ञासु सबै तपाईँ हामी उनै परमपिता परमात्माको चिन्तन गर्दै उनै भगवानको याद गर्दै हजुर हामी आफ्नो दिनचर्यालाई बिताइरहेको छौँ। साउनको महिना लाग्यो, भगवान शङ्करको महिमा हजुर हामी अति नै श्रद्धा भक्ति सहित गाउँछौँ, सुन्छौँ और सुनाउँछौँ। र हेर्नुहोस् भगवान शङ्कर अति नै महत्त्वपूर्ण शक्तिलाई ज्ञान गराउनुहुन्छ। माता पार्वतीले भगवान शङ्करलाई भन्नुहुन्छ, हे प्रभु म पनि हजुरको पत्नी हूँ, मलाई पनि त्यो ज्ञान दिनुहोस् जो ज्ञान हजुरले जप्नुहुन्छ, साधना गर्नुहुन्छ, आराधना गर्नुहुन्छ। तब भगवान शङ्करले सम्झाउनुहुन्छ, हे उमा जसको भित्र श्रद्धा छ श्रद्धावान लभते ज्ञानम, जसलाई आफूभित्र भएको परमपिता परमात्मा
आराध्य देवको दर्शन गर्ने जसलाई इच्छा हुन्छ उसले आफै नै श्रद्धा राखेको हुन्छ। जब श्रद्धा राख्छ उसले अवश्य त्यो ज्ञान प्राप्त गर्छ भनेर भगवान शङ्करले माता सतीलाई सम्झाउनुहुन्छ। त हेर्नु साउनको महिना हो, आज सम्पूर्ण भक्तहरू हरिद्वार गएर गंगा जल ल्याएर अमरनाथ जानुहुन्छ, कैलाश पर्वत जानुहुन्छ। र भगवान शङ्करको शिवलिङ्गमा पानी चढाउनुहुन्छ, दूध दही घिउ मह सबै मिलाएर भगवान शङ्करको शिवलिङ्गमा पानी चढाउनुहुन्छ। त हेर्नुहोस् भगवान शङ्करले माता सतीलाई सम्झाउनुहुन्छ, हे सती, हे पार्वती, हे उमा, हे गिरिजे, तिमीलाई त्यो ज्ञान जान्ने इच्छा छ भने तिमीले सबैभन्दा पहिला एकाग्र अति आवश्यक छ। जब तिमी भित्र एकाग्र हुन्छ, एकाग्र गर्यौ भने मात्रै तिमीले त्यो शक्तिलाई जान्न सक्छौ। आफूभित्र भएको शिवलिङ्गलाई तिमीले अमृतद्वारा अमृत रूपी जल चढाउन सक्छौ भनेर भगवान शङ्करले मातालाई सम्झाउनुहुन्छ। त हेर्नुहोस् भगवान रामको अयोध्यामा जन्म भयो, तो भेद भगवान शङ्कर आराध्य देवलाई त थाहा थियो। माता सतीलाई भन्नुहुन्छ, हेर त्रिलोकीको नाथ नररूपमा नारायणले यो धरतीमा जन्म लिनु भएको छ। आराध्य देवको म दर्शन गर्न जान्छु भनेर भगवान शङ्कर अयोध्या जानुहुन्छ। एउटा बाँदरलाई लिएर अयोध्याको आँगनमा बाँदर नचाउनुहुन्छ। भगवान राम, लक्ष्मण, भरत, शत्रुघ्न बालक हुनुहुन्थ्यो, जिद्दी गर्नुहुन्छ, मलाई यही बाँदर चाहियो, मलाई यही बाँदर चाहियो। हेर्नुहोस् भगवानको लीला, जबसम्म हामी एकाग्र चित्तले खोज्दैनौँ, एकाग्र मनले सोध्दैनौँ भने महान पुरुषको लीलाहरूलाई बुझ्न अति नै गाह्रो छ। त हेर्नुहोस् त्यसको बादमा भगवान शङ्कर, माता पार्वती सबै दृश्य देखाएर आउनुहुन्छ। फेरि पनि माता सतीले भगवान रामको रूपलाई चिन्न सक्नु भएन, किनकि उहाँ नररूप नारायण हुनुहुन्थ्यो। र हेर्नुहोस् उहाँलाई भगवान शङ्करले अनेकौं लीलाहरू सुनाउनु भयो, अनेकौं कहानी कथाहरू सुनाउनु भयो। मेरो आराध्य देव यो धरतीमा नररूपमा नारायण
शरीर धारण गरेर आउनु भएको छ। अब उहाँको लीलाहरू सुना भनेर भगवान शङ्करले सुनाउनुहुन्छ। सन्त सुमणि तुलसीदास रामायणको पेजमा लेख्नुहुन्छ, एक बार त्रेतायुग माई शंभु गए कुंभज ऋषि पाई। भगवान शंकर मातालाई लिएर शक्तिलाई लिएर अगस्त्य ऋषिको कुटीमा जानुहुन्छ। सम्पूर्ण भगवान रामको महिमाहरू सुनाउनुहुन्छ। कहत सुनत रघुपति गुण गाथा, मानो एक भक्ति कर नाता। कहत सुनत रघुपति गुण गाथा, कई दिनसम्म भगवान शंकर माँ शक्ति ऋषिको कुटीमा बसेर सत्संग सुनाउनुहुन्छ। भगवान रामको सम्पूर्ण इतिहास सुनाउनुहुन्छ। अब अयोध्यामा जन्म लिनुभयो। केही वर्ष पश्चात विश्वामित्रजीको यज्ञ सफल गर्नको लागि जानुहुन्छ। त्यसको बादमा जनकपुर जानुहुन्छ। सीताको साथ विवाह हुन्छ। त्यसको बादमा अयोध्या आउनुहुन्छ। राज्य अभिषेकको समय हुन्छ। त्यति बेला उहाँलाई 14 वर्षको वनवासको घोषणा हुन्छ भनेर सम्पूर्ण इतिहास भगवान शङ्करले सुनाउनु भयो मातालाई। तहेनुहोस् बिस्तारै बिस्तारै त्यो दिन पनि आयो र ऋषिले पनि सोध्नुहुन्छ, कहत सुनत रघुपति गुण गाथा, कछु दिन तहाँ रहे गृहनाथा। केही दिन कुटीमै बसेर विचारहरू सुन्नुहुन्छ र ऋषिले पनि सोध्नुहुन्छ, हे प्रभु मलाई पनि आराध्य देवको वाणीहरू, आराध्य देवको रूपको महिमा सुनाउनुहोस् भनेर ऋषिले सोध्नुहुन्छ। ऋषि पूछे हरि भक्ति कहानी, कहे शंभु अधिकारी जानी। केही दिन बसेर जो ऋषिले भगवान आराध्य देवलाई सोध्नुहुन्छ। भगवान शङ्करले ऋषिलाई समर्पित भक्त हो, आराध्य देवको असली भक्त हो भनेर सम्पूर्ण इतिहास भगवान शङ्करले ऋषिलाई सुनाउनुहुन्छ। साथमा माता सती पनि हुनुहुन्थ्यो। माता सतीले पनि सम्पूर्ण विचारहरू सुन्नु भएको थियो। तर हेर्नुहोस्, समय आउनुको कारण भगवान रामको 14 वर्ष वनवास भयो। जसरी सीतालाई हरण भयो, रावणले सीतालाई हरण गरेर लग्यो। राम र लक्ष्मण सीतालाई खोज्दै हुनुहुन्थ्यो। त्यति बेला कि भगवान शङ्करले
भगवान रामलाई प्रणाम गर्नुभयो। जय श्री सच्चिदानन्द दिनेशा पणिपात गुरु महाराज। जब जय श्री सच्चिदानन्द को चरण गर्नु प्रणाम गर्नुभयो, माता सतीलाई भ्रम भयो, प्रभु हजुरले कसलाई प्रणाम गर्नुभएको? भगवान शंकरले सम्झाउँछ, त्रिलोकीको नाथ नररूपमा नारायणलाई गरेको, मेरो आराध्य देवलाई गरेको। त्यो शब्द सुन्ने बित्तिकै माता सती क्रोधित हुनुहुन्छ। हे प्रभु, शंकर जगत सब जगदीशा, सुर नर मुनि सवनात सीसा। हे प्रभु, सुर नर देवी देवता गन्धर्व किन्नर ब्रह्मा विष्णु सबै हजुरलाई प्रणाम गर्नुहुन्छ, हजुरलाई दण्डवत गर्नुहुन्छ। तर हजुर चाहिँ एउटा मानवलाई, जसको चाहिँ श्रीमतीलाई चोरेर रावणले लगेको छ, त्यस्तो व्यक्तिलाई हजुरले मेरो आराध्य देव भनेर प्रणाम गर्नुहुन्छ प्रभु भनेर माता सतीले भन्नुहुन्छ। त्यतिखेर भगवान शंकर मनमनमा सोच्नुहुन्छ, हेर संस्कार जबसम्म बन्दैन तबसम्म आराध्य देवलाई, मेरो गुरु महाराजलाई, मेरो प्रभुलाई चिन्दैनौ सती भन्दाखेरि माता सतीले भन्नुहुन्छ, प्रभु पत्नीको वियोगमा रुने, पत्नीको वियोगमा कुद्नेवाला लाई तपाईले आराध्य देव कसरी भन्दै हुनुहुन्छ? म कसरी विश्वास गरौँ? एउटा साधारण मान्छे त हो। आराध्य देवको देव हुनुहुन्थ्यो भने अब श्रीमतीलाई रावणले, राक्षसले हरण गर्दैछ, कुटी छोडेर जाने आवश्यकै थिएन। हरण भइ पनि हाल्यो, दुनियाँलाई सोध्ने खोज्ने आवश्यकै थिएन। सीधा लङ्कामा गएर ल्याउन सकिहाल्थ्यो नि भगवान हुन्थ्यो भने भनेर माता सतीले सम्झाउनुहुन्छ। सती, मेरो आराध्य देव गुरु महाराजजीलाई तिमीले शङ्का नगर। शङ्का भनेको एउटा क्यान्सर हो, घाउ हो। क्यान्सरको घाउ बाहिर देखिँदैन, भित्र समाप्त गरिदिन्छ, चाल्नी बनाइदिन्छ। त्यस्तै हो मेरो आराध्य देव। सद्गुरुलाई जसले, समयको तत्त्व पुरुषलाई जसले शङ्का गर्छ, त्यो पनि क्यान्सर हो सती भनेर भगवान शङ्करले सम्झाउनुहुन्छ। फेरि पनि माता सती मान्नुहुन्न। प्रभु साँच्चै नै हजुरको आराध्य देव हो, भगवान हो, नररूपमा नारायण हो भने मलाई आज्ञा दिनुहोस्, म परीक्षा लिएर हेर्छु। माता सती परीक्षा लिनलाई जानुहुन्छ। पत्नीको वियोगमा त घुमि नै रहेको छ, म नै सीता बनेर जान्छु भनेर छल गरेर माता सती सीताको भेषमा गएर जो बाटोबाट आउँदै हुनुहुन्थ्यो त्यही बाटोको छेउमा एउटा सानो पोथ्रोमा लुकिदिनुहुन्छ। भगवान शङ्करले पहिल्यै भन्नुहुन्थ्यो, सती तिमीलाई 10 गज पहिल्यै चिन्नुहुन्छ है, तिमीलाई आमा भनेर प्रणाम गर्नुहुन्छ है, याद राख, ख्याल गर भनेर भन्नुभएको थियो। तर माता सतीले मान्नु भएन, विश्वास गर्नु भएन। साँच्चै नै गएर एउटा पोथ्रोमा लुक्नुहुन्छ। उताबाट भगवान राम लक्ष्मण आउँदै हुनुहुन्थ्यो। देख्ने बित्तिकै भगवान रामले भन्नुहुन्छ, आमा हजुर एक्लै जङ्गलमा कसरी विचरण गर्दै हुनुहुन्छ? महादेव कहाँ हुनुहुन्छ आमा भनेर उहाँले प्रणाम गर्नुहुन्छ। तब माता सतीलाई अति नै दुःख लाग्छ। मलाई सबै कुरा सम्झाएको थियो, तर मैले विश्वास गरिनँ।
परैबाट चिन्नुहुन्छ भनेको थियो, चिन्नुभयो। अब मलाई घर पुगेपछि सोध्नुभयो भने परीक्षा लियो भन्दा मैले के भने, सतीशो दशा शम्भुकै देखे, उरूपजा सन्धि अभिषेके। सतीको दशा यति नाजुक भयो, यति डरलाग्दो भयो। अब सोध्नु भयो भने मैले के जवाब दिउँ? जाई उत्तर देऊं कैसे। अब उत्तर के दिउँ, के भनौँ? त एउटा सत्यलाई लुकाउनुको लागि कति झुट तयारी गर्नुपर्छ। माता सतीले झुट तयारी गर्दै जानुभयो। मैले परीक्षा लिन भन्छु भन्दै जानुहुन्छ। पुग्ने बित्तिकै भगवान शङ्करले सोध्नुहुन्छ, परीक्षा लियो? कछु न परीक्षा लिएको साई। हे प्रभु, मैले केही पनि परीक्षा लिन, हजुरको रूपलाई सम्झेर मैले प्रणाम गरेँ। झुट बोलिदिनु भयो। तर यता मनमा खड्किरहेको छ, परीक्षा लिएको हो। सोई रघुवर सोई लक्ष्मण सीता, देखी सती अति भयस्त्रमिता। हृदय कंप तनु कछु नाई, नयन मुदी बैठी भवानी। माता सती आँखा खोल्नुहुन्छ, राम र लक्ष्मणलाई देख्नुहुन्छ। आँखा बन्द गर्नुहुन्छ, सोही रघुवर सोही लक्ष्मण सीता। आँखा चिम्लिने बित्तिकै सीतालाई पनि त्यही देख्नुहुन्छ, लक्ष्मणलाई पनि त्यही देख्नुहुन्छ, रामलाई पनि त्यही देख्नुहुन्छ। तीनैजना विचरण गरेको देख्नुहुन्छ। अब के सत्य के झुट, के बताऊं के नबताऊं, अति नै टेन्सन हुन्छ। अब हेर्नुहोस्, टेन्सन गर्दा गर्दै चिन्ता गर्दा गर्दै जानुहुन्छ। मैले परीक्षा केही पनि लिन, हजुरको रूप सम्झेर प्रणाम गरेर आएँ भन्नुहुन्छ। भगवान शङ्करलाई त थाहा भयो, मेरो प्रभुले, मेरो आराध्य देवले आमा भनेर प्रणाम गरेर प्रणाम गर्नुभयो। अब मेरो आराध्य देवले आमा भन्नुभयो भने मेरो गुरु महाराजको, मेरो आराध्य देवको आमा हो भने मेरो पनि आमा हो। अब भगवान शङ्करले आफ्नो जो सम्पर्क थियो त्यो कम गर्दै जानुभयो। माता सतीलाई अझै टेन्सन हुँदै गयो, अझै चिन्ता बढ्दै गयो। बाहिर लागेको आगो दुनियाँले देख्न सक्छ, दुनियाँले निभाउन सक्छ। जो मनभित्र लागेको आगो न कसैले देख्छ, न कसैले बुझाउन सक्छ। त माता सती विचार गर्नुहुन्छ, अब यो आगोलाई कसरी निभाउने। त हेर्नुहोस्, त्यही बहानाले भगवान शङ्करलाई आज्ञा मागेर आफ्नो पिता दक्ष प्रजापतिको यज्ञमा गएर मेरो प्रभुको हिस्सा छैन, एउटा बहाना लगाएर आफ्नो देहलाई त्याग दिनुहुन्छ। त मेरो भन्नुको मतलब आदरणीय प्रेमी सज्जन, कहानी कथाहरू त एक आधा घण्टामा सकिँदैन। हामीले थोरै सुनेर धेरै बुझ्ने कोसिस गर्यौं पनि, हामीले आफूभित्रै त्यो शक्तिको अनुभव गर्यौं, आफैमा उतार्ने कोसिस गर्यौं भने अवश्य हामी त्यो आफूभित्र भएको त्यो शक्ति
को अनुभूति गर्न सक्छौँ। गुरु महाराजले हजुर हामीलाई त्यहाँ पुग्ने त्यो ज्ञान दिनुभयो। त्यसैले भगवान शङ्करले माता सतीलाई पनि सम्झाउनुहुन्छ, सती राम रमेति रमेति रमो राम मनोरमे सहस्र नाम तातुल्यम राम नाम वरानने। सहस्र नाम भन्दा पनि माथि त्यो नाम छ विष्णु पुराण। सहस्र नाम पाठ गर्छौ, यो त जहिलेसम्म शरीरमा तागत छ तबसम्मको लागि हो। शरीर लाचार भइसकेपछि त्यो तन्त्र मन्त्र जिब्रोले बोल्ने वाला पाठ रिङ भ्रिङ श्रिङ ग्रिङ सबै नै समाप्त हुन्छ। त्यतिखेर केही उच्चारण गर्न सक्दैन। त्यसैले महान पुरुषहरू नररूपमा एउटा नारायण शरीर धारण गरेर आएर मानवको जस्तो नरलीला गरेर मानवलाई त्यो अद्भुत शक्तिको बोध गराउनुहुन्छ। र भगवान शङ्करले पनि माता सतीलाई त्यही अद्भुत शक्तिलाई बोध गराउनको लागि ऋषिहरूको कुटीमा लानुहुन्थ्यो सत्सङ्ग सुनाउनको लागि। सत्सङ्ग एउटा भक्तको लागि साबुन पानी हो। साबुन पानीले शरीरको मैला कपडाको मैला धुन्छौँ भने भगवानको नाम रूपी जो सत्सङ्ग छ त्यो सत्सङ्गले हजुर हाम्रो काम क्रोध मोह मोह अहंकार विषय वासना तेरो मेरो हेरा फेरी निन्दा चुगली द्वेष ईर्ष्या कम्पिटिसन टेन्सन यो सबै नै धोएर समाप्त गर्छ। मान्छे निर्मल हुन्छ। जब निर्मल हुन्छ पवित्र हुन्छ शुद्ध हुन्छ ऊ आफैमा खुसी रहन्छ। त्यसैले आज साउनको महिना भगवान शङ्करको महिमा सुनेर हामीले जसले पनि ज्ञानलाई प्राप्त गर्नुभएको छैन ज्ञानलाई प्राप्त गर्नुहोस्। शिवद्रोही मम दास कहावा मम द्रोही शिवदास ती नर करे हे घोर कल्पभर नरक में बास भनेको छ। भगवान शङ्करले सम्झाउनुहुन्छ जसले रामलाई मात्रै पूजा गर्छ भने त्यो पनि नरकमा जान्छ। जसले शङ्कर मलाई मात्रै पूजा गरे त्यो पनि नरकमा जान्छ। अब हेर्नुहोस् कलिको बिचमा हजुर हामी आएको छौँ दुईजनाको पूजा कसरी गर्ने भन्दा त्यो नाम यस्तो छ दुईजनाको मात्रै होइन देवी देवता गन्धर्व किन्नर ब्रह्मा विष्णु महेश सन्त महात्मा भक्त भिक्षु सबैले त्यो नामको आधारले जीव चराचर सुरुङदेखि भूषणसम्म सबै त्यो शक्तिको आधारले जिउँदो र जाग्दो छ। र त्यो जिउँदो र जाग्दो राख्ने शक्तिलाई केवल मानवले मात्रै जान्न सक्छ, दानवले होइन। जसको भित्र श्रद्धा छ श्रद्धावान लभते ज्ञान। जसको भित्र श्रद्धा छ मेरो आराध्य देवलाई केवल साउनमा मात्रै भक्ति गर्ने होइन भोजन र भजन त हाम्रो पर्सनल हो। बिहान खाए बेलुका खानुपर्छ बेलुका खाए बिहान खानुपर्छ। त्यस्तै भक्ति पनि हो। जब हामीले त्यो सत्यलाई जान्दछौँ आफूभित्र भएको त्यो ज्योति स्वरूप परमात्मालाई जान्दछौँ भने अवश्य हामी सबैको भक्तिमा सफल हुन्छौँ। जसरी एउटा रुखको जरामा पानी हाल्यो भने सम्पूर्ण फूल फलमा सिँचाइ भएको हुन्छ त्यस्तै नै हजुर हाम्रो जीवनमा पनि जब त्यो आफूभित्र भएको त्यो जड त्यो शक्ति को ज्ञान हुन्छ मेडिटेसन गर्छौँ साधना गर्छौँ सत्सङ्ग श्रवण गर्छौँ भने अवश्य हामीले सम्पूर्ण चराचरको जीवभन्दा सबैभन्दा महान मानव हो र मानव जातिले मात्रै त्यो शक्तिलाई जान्न सक्छ। र जसले पनि जान्नु भएको छ भजन गर्नुहोस्। भजनमा हामी सुन्छौँ शङ्कर शिव भोले
उमापति महादेव शंकर शिव भोले, उमापति महादेव पालनहार परमेश्वर विश्वरूप महादेव, महादेव महादेव। अरण्यं वरण्यं सुरेशं रमेशं, अरण्यं वरण्यं सुरेशं रमेशं। साँच्ची नै शंकर शिव भोले उमापति महादेव पालनहार परमेश्वर विश्वरूप महादेव। विश्वरूपलाई चराचर जगतलाई धारण गर्ने को हो शक्ति हो। र त्यो शक्तिलाई कसले जान्दछ? केवल मानवले मात्रै। र त्यो शक्तिलाई कसले जनाउँछ? समयको सद्गुरुले गुरु रूपमा आएर त्यो नारायणको ज्ञान, त्यो शक्तिको ज्ञान गराउनुहुन्छ। र जसले पनि ज्ञानलाई प्राप्त गरेको छौँ, हामी खूब भजन गरौँ। केवल साउनको महिनामा मात्रै होइन, जहिलेसम्म शरीरमा धुकधुकी रहन्छ तबसम्म हामीले यो धुकधुकी कसले गराइरहेछ त्यसलाई चिनेर, त्यसको नामलाई जानेर हामी भजन साधन गरौँ, मेडिटेसन गरौँ। र जसले जान्नु भएको छैन जान्ने कोसिस गरौँ। अज्ञानी नहौँ, मानव हौँ। मानव हुनुको नाते मानवताको काम गरौँ र अज्ञानबाट बचेर, अँध्यारोबाट बचेर उज्यालोको प्रकाशको बाटोमा, लाइटको बाटोमा हिँडौँ भन्दै आजलाई सत्सङ्गलाई विश्राम दिन्छु। र जसलाई राम्रो लाग्यो श्रवण गर्नुहोस्, श्रवण मनन निधिध्यासन। जसलाई राम्रो लागेन छोडिदिनुहोस्। जसलाई राम्रो लागेको छ जान्नुहोस्, त्यो नामलाई खोज्नुहोस्, त्यो आफूभित्र भएको शक्तिलाई जान्ने कोसिस गर्नुहोस्। र आफूभित्र भएको शक्ति जसरी माता पार्वतीले जानेर भगवान शङ्करलाई पतिको रूपमा नदेखेर परमेश्वरको रूपमा देख्नु भएको थियो, गुरुको रूपमा देख्नु भएको थियो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। ब्रह्मा विष्णु महेशको शक्ति राख्नुहुन्छ गुरु महाराजजी। आफूभित्र भएको ज्योति स्वरूप परमात्माको दर्शन गराउनुहुन्छ गुरु महाराजजी। त्यसैले हामीले सम्पूर्ण शक्तिको उपासना गर्नु छ भने हामीले आफूभित्र प्रवेश गर्ने साधनलाई खोजौँ भन्ने सत्सङ्गलाई विश्राम दिन्छु। हरि ओम तत्सत्।